नेपाल सञ्जाल इटहरी दश द्वारा अभिमुखीकरण क्षमता अभिवृद्धि तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। इटहरी उपमहानगरपालिका क्षेत्रमा रहेर बालबालिकाका हकितका लागि काम गर्दै आएको वडा बाल सञ्जाल इटहरी दशले इटहरी दश स्थित भोलाकुसारी होमस्टेमा दुई दिने अभिमुखीकरण क्षमता अभिवृद्धि तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। दुई दिवसीय कार्यक्रममा बालबालिका बाल अधिकार र बाल सञ्जालको बारेमा जानकारी गराउने माइनेट र राइटिङ उद्घोषण गर्न सिकाइने साइबर क्राइमको विषयमा सिकाइने र इटहरी 20 वटै वडाका प्रतिनिधि बीच अन्तर्क्रिया गरिएको बाल सञ्जाल इटहरी दशका अध्यक्ष सृजना बसेलले बताउनुभयो। सो कार्यक्रममा ज्ञानोदय माध्यमिक विद्यालयका विद्यार्थी, मनमोहन माध्यमिक विद्यालयका विद्यार्थी, प्रेरणा आवासीय माध्यमिक विद्यालयका विद्यार्थी, बाल चेतना टोल स्तरीय बाल समूह गरी 150 बढी विद्यार्थीलाई प्रशिक्षण गराइएको कार्यक्रम संयोजक शुभेच्छा खत्रीले बताउनुभयो। कार्यक्रमको प्रशिक्षण जानुका जमर कटेलले गराउनु भएको थियो। उडा बाल सञ्जाल इटहरी दशले इटहरीमा रहेर क्षमता अभिमुखीकरण तालिम, विद्यार्थीलाई विभिन्न क्षेत्रमा तालिम, खेलकुदका क्रियाकलाप, सरसफाई अभियान, विद्यार्थीको प्रतिभा प्रस्फुटन गर्न सांस्कृतिक नृत्य र विद्यार्थीका हकितका काम गर्दै आएको वडा बाल सञ्जाल इटहरी दशका सचिव प्रेम खत्रीले जानकारी दिनुभयो। कार्यक्रमको प्रमुख अतिथि रहनुभएका इटहरी उपमहानगरपालिकाका उपप्रमुख संगीता कुमारी चौधरीले बालबालिकाको क्षमता विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। इटहरी उपमहानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष अवधेश चौधरी विशिष्ट अतिथि रहनु भएको थियो। उहाँले इटहरी 10 का बालबालिकाको हकितका लागि आगामी दिनमा काम गरिरहने र पछाडि फर्केर हेर्दा काम गरिरहेको बताउनुभयो। कार्यक्रममा भोइस अफ चिल्ड्रेनका प्रकाश परियार, इटहरी 10 की महिला सदस्य तारा ढकाल, अमर श्रेष्ठ, शैशव मञ्च नेपालका अध्यक्ष दिवस कार्की, इटहरीका विभिन्न वडामा वडा बाल सञ्जालका प्रतिनिधि, विभिन्न विद्यालयका शिक्षक अभिभावक लगायतको सहभागिता रहेको थियो।